नमस्कार सगरमाथा टेलिभिजन को प्रस्तुति एसटीभी चार्टमा यहाँलाई स्वागत छ। म सुनील दाहाल। सत्ता परिवर्तन भएसँगै नेकपा माओवादी केन्द्र सत्ता बाहिर पुगेको छ। सत्ता बाहिर पुगेसँगै माओवादी अब फेरि सुध्रिने भनेर आत्मसमीक्षा र पार्टीगत समीक्षाको तयारीमा जुटेको छ। माओवादीको पदाधिकारी बैठक बसिरहेको छ। माओवादी सत्ता बाहिर पुगिसके पछाडि तब मात्रै अब सुध्रिने भनेर छलफल गर्छ। सत्तामा पुग्ने प्रयास पनि माओवादी जारी राख्छ। त्यसकारण माओवादीको दोधारे नीतिले गर्दाखेरि माओवादीको साख घट्दै गएको भनेर एक थरी मान्छेले त्यो खालको निष्कर्ष निकालिरहेका छन्। अब माओवादीहरू गाउँ छिर्ने भनिरहेका छन्। के आधारमा गाउँ छिर्ने त्यो प्रश्न पनि उठान भइरहेको छ। सत्ता परिवर्तन भएसँगै संविधान संशोधनका विषय पनि उठान भएका छन्। तत्तत् विषयमा संविधान संशोधनका विषय उठान भए पनि यो राष्ट्रिय सहमति जुट्ने सम्भावना छैन। र अब सत्ता परिवर्तन भएसँगै अब भ्रष्टाचारका फाइल के हुन्छ भन्ने विषय पनि आशंकाको विषय बनेको छ। केपी देउवा नेतृत्वको सरकारले भ्रष्टाचारको फाइल उठाउने होइन थन्काउने काम गर्छन् भनेर एक थरी मान्छेले त्यो आशंका गरेका छन् भने त्यो खालको भ्रष्टाचारको फाइल खुल्ने शंका छ या छैन खुल्ने सम्भावना भने देखिँदैन। अर्को बहुचर्चित विषय विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई अख्तियार आकर्षित हुने गरी सरकारले त्यो खालको कारवाही गर्ने तयारी गरिरहेको सार्वजनिक भएको छ। लेखा समितिमा त्यही विषयमा चर्काचर्की भएको छ। सांसद बीच नै चर्काचर्की भइसकेपछि अब लेखा समितिले कुलमानलाई के गर्छ डेडिकेटेड र टङ्क लाइनको विषय अहिले राष्ट्रिय राजनीतिको विषयमा गएर अड्किएको छ। राष्ट्रिय राजनीतिकै चासोको विषय बनेको छ। कुलमान माओवादी एकातिर र सरकार ओली अर्कोतिर जस्तो देखिएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री अमनलाल मोदी। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठिकै छु। अब तपाईँले कति 3 वर्ष अगाडि के हारारीमा कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका एमडी प्रमुख कुलमान घिसिङलाई डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउन चुनौती दिनुभएको थियो होइन? अझैसम्म पैसा उठेको छैन। अब कुलमानले पैसा उठाउने होइन, अब कुलमानलाई कारवाहीको प्रसङ्ग उठान भएको छ। अब फेरि तपाईँ यतिखेर आएर कुलमानको पक्षमा उभिनु भएको छ। लेखा समितिको सभापति ऋषिकेश पोखरेलमाथि आक्रमक बन्नु भएको छ किन? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। एउटा तपाईँको टेलिभिजन मार्फत एउटा कुरा चाहिँ त्यतिखेर सार्वजनिक लेखा समितिमा हामी थियौँ, त्यतिखेर पनि त्यो विषय प्रवेश गरेको थियो कि डेडिकेट र टङ्क लाइनका चाहिँ विद्युत बक्युताहरू उठाउने सन्दर्भमा त्यतिखेर पनि उठाइराखेको थिएन। त्यसपछि मेरो कुलमानजीको परेको त्यहीँ हो। मैले भने कुलमानजीलाई, अहिले त त्यो शब्द प्रयोग गर्दिनँ, कि होइन कुलमानजी, सर्वसाधारणको विद्युतको महसुल नतिर्दा तपाईँले 3 महिनामा लाइन काट्नुहुन्छ। अनि यत्रो उद्योगपतिका साथीहरू जसले चाहिँ विद्युत लोडसेडिङको बेलामा प्रयोग गर्ने, अनि लाइन पनि काट्नुहुन्न र विद्युत खुरुखुरुती पनि दिइराख्नु भएको छ, तर कतै तपाईँको पनि प्रश्न चाहिँ जन्मिएको छ भन्दा कतै तपाईँको पनि उद्योगी व्यापारीसँग सेटिङ छ कि भने तपाईँको आशा त्यतिखेर प्रश्न गर्दा त्यतिखेरका चाहिँ ठुलो बहस भयो। मलाई दुनियाँ थोक भने अनि कुलमानजी नभन्दै अब एउटा प्रसङ्गमा चाहिँ तपाईँले उठाउनु पर्यो पैसा भन्ने हो सार मेरो, नभन्दै मेरो लाइनमा आउनु भयो, उपसमिति एउटा गठन भयो लेखा समितिबाट, त्यसले ओन गरोस् रिजालको जगत्तमा एउटा उपसमिति बन्यो, त्यसपछि चाहिँ त्यसले चाहिँ उठाउनु पर्छ भनिसकेपछि उहाँ उठाउन लाग्नुभयो, त्यसको निम्ति धन्यवादै छ। आजसम्म नउठाउँदाखेरिको प्रश्न जे प्रश्न गरिराख्नु भएको छ, विविध समस्याहरू छन्, विभिन्न समितिहरू उपसमितिहरू केही के बने, विभिन्न 5 वटा उपसमिति राज्यको चाहिँ निकायबाट बनेको रहेछ भन्दा त्यो 5 वटा उपसमितिले पैसा उठाऊ भन्ने नै थियो सबैले, उपसमिति मात्र होइन अदालत लेखा समितिले समेत पैसा उठाउनु पर्छ। त्यही त 5 वटा चाहिँ मैले भने सबैले उठाउसकेपछि कुलमानजी उठाउनु थालिसकेपछि त्यसको त पक्ष पोषण त अब स्वाभाविक रूपमा, म त उहाँको चाहिँ पक्षमा त बोल्नै पर्यो किनभने हाम्रो मेरो लाइनमा आइसकेपछि त जतिखेर म त्यो बेला उठाउँदा कोही मलाई साथ दिएको थिएन। तपाईँलाई सामाजिक सञ्जालमा आक्रमण पनि जे आक्रमण त यति गरेको, यो मोदी भनेको यो भारतीय दलाल हो जो कि यो देशको भूमिपुत्र, हामी थारूको छोरो दुनियाँ मान्छे नबुझेर विभिन्न कुरा, त्यसमा पनि हामी कुनै किसिमको चिन्ता लिनु, मान्छे पछि बुझ्दै जाला सत्य को हो
के कुराले बोलेको भन्दा बुझ्नु भयो सबै साथीहरु अहिले हाम्रो लाइनमा आउनु के भयो त अहिले कुलमानले बुझेको हो कि कुलमान अप्ठ्यारो परेको त्यतिखेर कुलमानजीले पनि उठाउने सवालमा चाहिँ कतिपय विविध कारणले उठाउन सकिराख्नु भएको थिएन कानून अनि हामी समितिहरू विभिन्न अदालतले गरिसकेपछि उहाँले राम्रो तरिकाले उठाउन खोजिराख्दाखेरि पनि अहिले सरकारले उहाँलाई चाहिँ अप्ठ्यारो पारिरहेको छ यति भन्नु प्रचण्ड नेतृत्वको सरकारको समयमा समेत लाल आयोग बन्यो लाल आयोग नै सेटिङमा बन्यो भनेर अहिले सत्तामा पुगेका कङ्ग्रेस एमाले भनिरहेका छन् भन्नको निम्ति त जे पनि भन्दा भइगयो कमिसनको चलखेलमा लाल आयोगले पैसा तिर्नु परेको कम घटायो र झन्डै 150 करोडको चलखेल भाषा भनेर त्यो त मलाई थाहा छैन मलाई पैसा लिने दिने बेलामा राखेर पनि कुरा गरेका छैन कसैले त्यो कुरा मलाई थाहा हुने कुरा पनि भएन त्यत्रो हल्ला भयो बालवाटारमा त्यत्रो चर्चा भयो अब खोइ तपाईँ मिडियाका साथी तपाईँ देख्नु भने तपाईँ भन्नु पर्यो सार्वजनिक गर्नु पर्यो सुनिलजी आरोप राई आरोप या प्रत्यारोप दिने कुरा होइन मान्छेलाई त यहाँ के भन्छ भन्छ नि तपाईँ देख्नुभयो भन्दा त्यो प्रश्न होइन प्रश्न के हो भने लाल आयोगको प्रतिवेदन जब गरिसकेपछि त्यो कुराले एउटा एउटा चाहिँ समिति बनिसकेपछि अब त्यो प्रयोग कसले गरायो कसले गरेन त्यो त थाहा हुँदैन नि हामीले यत्रा समिति उपसमिति अख्तियारदेखि लिएर मा समेत फाइल पुगेको छ अदालतले समेत तिर्नुपर्छ भन्ने आदेश दिएको छ लेखा समिति यो होइन अघिल्लो लेखा समिति उपसमितिले तिर्नुपर्छ प्रश्न छ तर किन लाल आयो मान्छेले प्रश्न र आशंका उठाएछन् त्यो समितिमा त होइन दुईवटा मन्त्री अदालतले पनि बोलिसकेको सबै बोलिसकेको दुनियाँ बोलिसकेको भन्दा लाल कमरेड प्रचण्डको लाल कमरेडमा लाल आयोगमा मान्छेले आशा प्रचण्ड कमरेड लाल आयोग मैले कुरै बुझिनँ तपाईँको लाल आयोग गठनमा सेटिङ भयो पैसा रकम घटाइयो 8 अर्बमा जारी त्यो चाहिँ एउटा कुरा चुनौती दिन चाहन्छु तपाईँलाई यदि त्यस्तो लाग्छ भने हामी सार्वजनिक लेखा समितिका सदस्य या हामी सार्वजनिक लेखा समितिका अन्य सदस्यहरू या कुनै राजनीतिक दललाई त्यस्तो लाग्छ सरकारलाई लाग्छ भने सबै उठाउने गरेर एउटा निर्णय गरौँ नि त के भयो आर गर्नुहोस् न म त गर्छु जनताले त्यही त भनिरहेछ पैसा 80 करोड कि कति भन्नुहुन्छ हामी टोटल उठाउँ लगभग 22 अर्बको हारिमा छ त्यही त 22 अर्ब जतिको छ गरौँ हामी त कहाँ प्रचण्ड म अस्ति भर्खर भेटेको के भन्नुहुन्थ्यो प्रचण्ड उहाँले त उठाउनुहोस् अब लाल आयोगको प्रतिवेदन दिएको कारणले अदालतमा मुद्दा भएको कारणले त्यो चाहिँ मैले बोल्न नमिल्ने अदालतमा विचाराधीन भएको मुद्दाले म बोल्न कसलाई छोडिदिने के अदालतमा विचाराधीन मुद्दा प्रचण्ड कमरेड लाल आयोग गठन गरेर बालटारमा छलफल के हो यो फेरि पनि भने फेरि भन्नुहोस् विभिन्न चरणका कुराहरू छन् 2072 कोला 2076 कोला 2069 कोला भन्दा विविध कुराहरू छन् त्यो लाल आयोगको प्रतिवेदनले दिएको कुरा पनि हो भन्दा केही मुद्दाहरू केही उद्योगपतिहरूको मुद्दाहरू विचाराधीन अवस्थामा छन् केही मुद्दाहरू क्या छन् अझै पनि अदालतमा छन् त्यसो ती मुद्दाका विचाराधीन रहेका अवस्थामा ती पैसा पो अहिले चाहिँ नउठाएका हुन् त ती त छैछन् उठ्छ नै अदालतबाट केही क्लियर भइसकेपछि त त्यो लाल आयोगको प्रतिवेदनले प्रचण्डले छुट दिएको होइन कि त्यो विचाराधीन मुद्दामा गरेको कारणले त त्यसको चाहिँ केही नबोलेको हो तपाईँलाई लेखा समितिमा लेखा समितिका सभापति ऋषिकेश पोखरेलले त्यही जवाफ लगाउनु त्यही त अनि त्यसो भएपछि मैले प्रचण्डजीलाई अर्थात् हाम्रो पार्टीको अध्यक्षलाई पूर्व प्रधानमन्त्रीजीलाई मैले सोधेँ तपाईँले किन भन्दा अदालतमा भएको कारणले अदालतमा विचाराधीन भएको अदालत मैले त बोल्न मिलेन यहाँ लाल आयोगले बोलेन लाल आयोग नबोलेको अदालतले फैसला गर्छु त सबै उहाँले त के भन्नुहुन्थ्यो 22 अर्ब जतिको छ सबै लेखा समितिले ठोक्यो भने त म सबभन्दा खुसी हुन्छु भन्नुभएको छ जिम्मा थिएको भए भइहाल्थ्यो नि लेखा समितिलाई बालवाटार किन बाटो भएको प्रचण्डको त्यतिखेर अलि बढी बट्ठाइ भयो भनिरहेछन् काङ्ग्रेस एमाले त्यो त उहाँहरूलाई आरोप लाउनको निम्ति आरोप लगाइराख्नु भएको छ अब लेखा समितिको सभापति ऋषिकेश पोखरेल तपाईँलाई त्यही जवाफ दिएको होइन मुख भरि किनभने तपाईँलाई एउटा दुईवटा तिनवटा कुरा सोध्न चाहन्छु जतिखेर प्रचण्ड सरकारले सुशासनको कुराहरू गरिराखेको थियो भ्रष्टाचारको विरुद्धका फाइलहरू खोलिराखेको म आउँछु त्यसमा एकै सेकेन्ड लु भन्नुहोस् त त्यसो भएपछि ती कुराहरू खोल्दै गर्दा सरकार कुन परिस्थितिमा बन्यो त्यसको कुरामा प्रचण्डले त्यो काम गर्नै सक्नुहुन्न भन्न खोजेको मात्रै हो त्यस त
ती आरोप दिनको निम्ति आरोप दियो जसले सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा चाहिँ लगातार रूपमा अगाडि गरिसक्यो त्यसै कारणले सरकार ढलेको कारणले अनि त्यो कुरामा गर्न सक्नुहुन्छ त्यो कल्पना गर्न सक्नुहुन्छ त्यतिखेर तपाईँ र कुलमान घिसिङको खास तिक्तता चाहिँ दुहवी कटरीको एकदम भ्रम कुरा त्यो निकै भ्रम कुरा हो यो चाहिँ धेरै वर्षदेखिको रहेछ तपाईँ एकदम त्यो धेरै वर्षदेखिको छ कुलमानजी त मेरो भेट पनि भएको थिएन जीवनमा यो कुरा त सकिसकेको यो कुरा कुनै मतलबै छैन तर कुलमानजीले त्यो कुरा चाहिँ उचाल्नु भयो पछि चाहिँ पोलिटिकल उचाल्नु यो माओवादी सांसद विराटनगर मोरङका माओवादी सांसद अमरलाल मोदीले गर्दाखेरि नै यो 33 केबी विद्युत प्रसारण लाइनमा समस्या भयो भनेर उहाँले भन्नुभएको छ त्यो त उहाँले आरोपको निम्ति जब चाहिँ मैले यो कुरा उठाइसकेपछि त्यतिखेर भन्नुभयो म त्यो कुरा खास चुरो कुरो त्यही थियो मैले भनिसकेँ यो कुरा पछिको कुरा हो अनि यो कुरा अघिको कुरा हो त्यसैले यो कुरा एकदम नितान्त फरक फरकको कुरा तर पोलिटिकल कहिले मिसाइदिन्छन् तर मैले पनि त्यसलाई केही लिएको छुइनँ किनभने त्यो कहाँ जनताहरूको घरबाट चाहिँ 33 केबी जाँदाखेरि त्यो चाहिँ पहिलेदेखि नै हाम्रो चाहिँ समस्याहरू थियो पहिलेदेखि नै त्यसो यो नगरौँ भनेर नै थियो उहाँले अन्डरग्राउन्ड गरिदिइसकेपछि त्यो त पहिले नै सबै कुरा चाहिँ क्लियर भइसकेको थियो त्यो त पहिले नै तर तिक्तताको विषय त्यही हो भने मानिसहरूले त्यो भ्रमको कुरा हो मैले किन पैसा उठाउ पो भन्ने हो त त्यहाँ लगेर जोड दिएँ मान्छेले जोड दियो पैसा उठाऊ लेखा समिति म बेरुजु फर्सद समितिमा थिएँ अहिले पनि सार्वजनिक लेखा समितिमा छु हो भन्दाखेरि मेरो कुलमानजीसँग कुनै आग्रह पूर्वाग्रह कहाँ एकजना तामाङको छोरा न मैले जीवनमा भेटेको थिएँ त्यो बेलासम्म जीवनमा तपाईँलाई गफ दिएको होइन त्यो त एकदम नितान्त गलत भ्रामक प्रचार त्यस्तो कुरा नगरौँ तपाईँ त्यस्तो प्रश्न गर्नु त्यो भ्रामक प्रचार नगर्नुहोस् मैले कहिले पनि गरेँ कुलमानजी राम्रो काम गरिराख्नु भएको छ राम्रो काम गर्नुभएको होला तर कुरा के भने पैसा उठाउनु पर्ने सर्वसाधारणको पनि उठाउनुहोस् भनेर र उद्योगपतिको पनि उठाउनुहोस् भन्ने हो त्यतिखेर त्यति हो कुरा तर राजनीतिक रङ प्रवेश गर्यो राजनीतिक रङ त प्रवेश गरिहाल्छ कुलमानजीसँग कुनै पूर्वाग्रह पनि छैन कुलमानका समर्थकले तपाईँलाई रिप र श्रद्धाञ्जली कति दिए त्यतिखेर अहिले बुझ्नु होला नि त अहिले त कुलमानजीको पक्षमा चाहिँ यहाँ कुलमानजीको पक्षमा यो त राज्यको पक्षमा कुलमानजीको ठाउँमा सुनिल दाहाल भएको भए पनि आजको जुन तपाईँ मानिलो एमडी भएको भए तपाईँकै पक्षमा म हुन्थे जसरी पनि पैसा पैसा उठाउनुपर्छ भन्ने नै केपी ओली नेतृत्वको सरकार र लेखा समिति ऋषिकेश पोखरेल नेतृत्वको लेखा समिति चाहिँ पैसा नउठाउने पक्षमा हो त्यही भएर हामीले पटक पटक भनिराखेका छौँ त्यहाँ संसदीय समितिमा पनि कुरा गरिराखेका छौँ नितान्त रूपमा संसदीय अवस्थामा उहाँहरू प्रतिपक्षमा गइसकेपछि हामी सार्वजनिक लेखा समिति एमालेलाई दियौँ र अहिले उहाँहरू चलन चल्तीको कुरा गर्नुहोला के कुरा गर्नुहोला उहाँहरूको कुरा हो उहाँहरूको दुई तिहाई नजिकको सरकार दुई तिहाई नै भनौँ त्यो सरकार एक त त्यसै तानासाही हुन्छ झन् चाहिँ सार्वजनिक लेखा समिति प्रतिपक्षलाई दिने चलन छ लेख्न त संविधानमा कहीँ लेखेको छैन तर चलन चलन छ चलन छ किन सरकारले चेक इन ब्यालेन्सको रूपमा चाहिँ हेर्नुपर्छ भन्दा यता स्याल पनि करायो यता बाख्रा पनि हरायो भन्दा सरकारको प्रधानमन्त्री पनि केही बोलिराख्नु भएको छ त्यो डेडिकेटेड ट्रङ्क लाइनको बारेमा अनि यता चाहिँ सभापति पनि त्यही सरकार पक्षको सत्ता पक्षको सभापति जुन छ हामी संस्थालाई कुनै विरोध गरेको होइन प्रवृत्तिसँग जोडिएका कुराहरू निर्णयगत कुराहरू चाहिँ काहीँ न काहीँ तालमेल सरकार र चाहिँ लेखा समितिको तालमेल होइन प्रश्न मात्रै गरेको हो त्यही भएर त्यो चाहिँ विपक्षीलाई दिने चलन छ ताकि सरकारले चेक इन ब्यालेन्सको रूपमा चाहिँ कामहरू या चेक इन ब्यालेन्सको रूपमा चाहिँ जनताले डेलिभरी दिने कुराहरू लेखा समितिको सभापति चाहिँ प्रतिपक्ष दिने चलन चल्दछ तर संविधानमा कतै उल्लेख छैन अब कुलमानले पनि त बिल त दिनु पर्यो नि प्राविधिक विषयवस्तु म जान्छु सोध्नु भएन कुलमानलाई त्यही सोधे तपाईँ त दायित्व मैले सोधेँ त्यो चुहान छ भन्छन् त अब के भनौँ मसँग छ त्यही भएर 5 दिन समयभित्र दिएको छ कि तपाईँलाई त्यस्तो डेडिकेटेड लाइनका चाहिँ या ट्रङ्क लाइनका बिलहरू दिनु सबै जति छन् भने माग्या छन् अब हेरौँ उहाँ त छ भन्नु अस्ति समितिमा त छ बिल दिनेश घिमिरेको संयोजकतामा बनेको समितिले चाहिँ कुलमाले दाबी गरे जतिको बिल चाहिँ छैन भनिरहेछ है त्यो चाहिँ अब म प्राविधिक होइन म त्यसको इन्जिनियरिङ पनि होइन
मत्यो तेरी यो कुरा में तेरी प्रवेश करना चाहना क्यों जानने जाने जन कुरा में क्यों फर्स्ट चासु को विषय होता है हमें मांग दे चुके किन बंदा केरे बिल खोजी राशन उद्योगी व्यवसाय ने उद्योगी के साथियों को पनी कुरा जाइए चाहिए बिल दो अने ऐता कुलमांजी को पनी कुरा जाइए चाहिए मेले दिशे के तो छाप बंजाओ क्यों बनो अरे किन विवाद था ओ ते तो अब पांच दिन भीतर में मांग गया था हेरो पांच दिन में क्या आऊँ सा देखा समिति क्या कर सा मांग दे सन ये उन्हें सक्षम कुलमांले बिल अत्यंत वहां को कुरा हो बहत्तर देखि पचहत्तर सम्म डेडिकेटेड टङ लाइन प्रयोग गरेका उद्योगिक व्यवसायीलाई कुलमाले बिल दिन सक्छ एउटा चाहिँ विनयानबन्दीमा 2000 कति सालतिर म देखिन्छ नि डाटा पछि चाहिँ आधा घण्टाको चाहिँ समयमा चाहिँ त्यो चाहिँ डाटा डाउनलोड गर्ने सिस्टम थियो त्यो चाहिँ पहिले चाहिँ थिएन रे भन्ने कुराहरू सुनिराखेको छु तर हिजो मात्रै मैले पूर्व विद्युत नियमन आयोगका अध्यक्ष दिल्ली बहादुर सिंहसँग कुराकानी गरेको थिएँ तिन ठाउँमा हुन्छ बिल तिन ठाउँमा हेर्न सकिन्छ कति मिटर चढेको छ कति बिजुली प्रयोग गरेको छ तिन ठाउँबाट हेर्न मिल्छ केन्द्रीय कार्यालयबाट सब स्टेसनबाट क्षेत्रीय कार्यालयबाट तिन चार ठाउँबाट हेर्न मिल्छ म पनि प्राविधिक भन्दै हुन्छु उहाँले ठिक छ उहाँहरूले दिनु पर्यो त्यसो भए अनि त्यसो भए कहाँ प्राविधिक रूपमा कहाँ के छ कस्तो छ त्यो चाहिँ मलाई यस्तोतिर मलाई फसाउनुहोस् होइन मैले भन्न खोजेँ कुलमाले पनि बिल दिनु पर्यो उद्योगले पैसा तिर्नु पर्यो दुइटै तपाईँहरूले तिरेको जुन छ नि ट्याक्स कसैलाई छुट छैन देश बनाउनलाई यो आज 22 अर्ब यदि चाहिँ भएको भए 22 अर्ब पैसा भएको भए मानिलौँ के हुन्थ्यो एउटा राजमार्ग बन्थ्यो बन्दैन राजमार्ग बन्छ बन्छ अनि आइरहेको छ नि सामान्य सञ्जाल 22 अर्ब एडिबीबाट लोन 22 अर्ब सीमित मान्छेहरूले चाहिँ खाँदैछन् राज्य के गर्दैछ माओवादी केन्द्रका सांसद के गर्दैछन् ल देख्नुहुन्न के गरिरहेछु तपाईँसँग बोलिरहेछु त्यसको विषयमा संसदमा बोलिरहेछु समितिमा बोलिरहेछु जनतालाई अपिल गरिरहेको छु सचेत कुराहरू गरिरहेको छु यो चाहिँ के गरिरहेको जस्तो लाग्छ तपाईँले कुलमानलाई सोध्नु भएको छैन बिल कहाँ छ भनेर सोध्छु सबैलाई सोधेँ कुलमानसँग धेरै नेगेटिभ हुनुपर्ने कुराहरू छ जतिखेर प्रचण्ड सरकारले यो देशमा लोडसेडिङ गरेको थियो लोडसेडिङ अन्त्य गरेको थियो त्यो कुलमानजी पनि एउटा चाहिँ त्यो पात्र हो उहाँ र ड्युमरलाइज धेरै गरेर त्यसको अर्थ केही हुँदैन बरु उहाँको सीमा कमजोरी कहाँ छ त्यो त सम्बन्धित निकायले हेर्ला कुनै समयको नेसनल हिरो कुलमान आज बिजोको अवस्थामा पुग्दैछ तपाईँहरू जस्तो साथीहरूले त गरिदिनु भएको होला नि मिडियामा लाएको छ भएको छ सबै सेटिङमा चाहिँ सेलिब्रेटीलाई चाहिँ सखाप पार्न खोजिया छ अब बालनजी पनि सेलिब्रेटी छ त्यसलाई पनि दमन गर्न खोज्दै हुन्छ मिडियाका साथीहरू त कम छ तपाईँहरू पनि कम हुनुहुन्छ अलिकति सेलिब्रेटी राम्रो काम गर्नु पर्यो नि त हामी त राम्रो काम गरोस् राम्रो माओवादीले नराम्रो काम गरे होला र आज विराटनगर भन्छु काठमाडौँको ठुल्ठुला चाहिँ बाटोहरू कसले गरे खोइ त्यो अपनत्व लिन सक्दैन माओवादी दिनु पर्यो नि तपाईँहरू जस्तो मिडियाका साथीहरू बोल्नु पर्यो नि खोइ बोल्नुहुन्न बोल्नु त काठमाडौँ बाटो विस्तार गर्ने बाबुराम भट्टराई कुन पार्टीमा थिए बिजोक कुन पार्टीमा हुनुहुन्थ्यो त्यतिखेर त माओवादी किन त्यो माओवादीको पार्टीको लाइनले दृष्टिकोणले विचारले उहाँले चाहिँ पात्रको रूपमा जस जाला तर पार्टीको रूपमा जस जानु पर्दैन तर माओवादीलाई चाहिँ किन सहरीय मतदाताले तपाईँहरू चाहिँ यस्तै राम्रो तरिकाले कुरा गर्दै माओवादीले देशको विचार दृष्टिकोण समाजको भ्रष्टाचारको विरुद्धमा माओवादीको एजेन्डाहरू सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा लागेर आज देश ठिक ठाउँमा यो व्यवस्था भनेर अलिक प्रचार गर्दै हुन्थ्यो प्रचार गर्न खोज्यो कृष्णबहादुर महराहरू सुनकाण्डमा समातिन्छन् प्रचार गर्न खोज्यो एक थरी अर्का थरी मान्छेलाई एउटा कान लाग्छ माओवादी छुट्टै ग्रहबाट पनि आएको होइन कुनै अन्तरिक्षबाट हुन्छ मङ्गल ग्रह या अर्को कुनै ग्रह यही समाजको उत्पादन भएको काङ्ग्रेस एमाले भन्दा फरक बनेर माओवादी र कुनै फ्याक्ट्रीबाट पनि माओवादी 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 निर्माण भयो यही समाजको उपज हो तपाईँहरू जस्तै माओवादी हुनुभयो तपाईँलाई यही समाजको उत्पादन भएको रहन सहन खानपिन शैली कहिलेकाहीँ त्यसले घर गर्छ केही कुरा प्रभाव पार्छ समाजको त्यो प्रभावले कहिलेकाहीँ साथीहरू बिग्रिन्छ त्यसो त हामी त कसैलाई पक्ष लिँदैनौँ नि हाम्रो पार्टीका कोही नेताहरू गल्ती गरौँ भने हामी त त्यसलाई चाहिँ कुनै ब्लन्डर सपोर्ट गर्दैनौँ नि हामी त सिस्टम छ पद्धति छ माओवादीले त धेरै साथीहरूले आफ्नो साथीहरू कोही जेल गएका छन् त्यही अब भन्न किन पारो तपाईँ देखिराख्नु भएको छ त अब लेखा समितिले कुलमालाई अख्तियार आकर्षित हुन्छ भनेर प्रतिवेदन तयार पार्यो भने तपाईँहरू के गर्नुहुन्छ अब हामी पहिले हेर्छौँ कस्तो प्रतिवेदन गर्छन् यो प्रतिवेदन सार्वजनिक रूपमा आएका प्रतिवेदन हेर्दाखेरि त्यति त राम्रो छैनन् दुःख छैनन्
सुखद छैनन् त्यतिखेर उहाँहरूको त प्रतिवेदन एकलौटी जस्तो देखिन्छ यदि हो भने तपाईँले के आक्षेप लगाउनु भयो भने व्यापारीसँगै मिलेर ऋषिकेश व्यापारीसँग आक्षेप मैले प्रतिवेदन तयार पारे भने तपाईँले सार्वजनिकमा बोल्नु भएको मैले कहाँ बोले फेरि चाहिँ हामीले के भन्यो भने सिस्टम छ विधि प्रक्रिया छ सार्वजनिक लेखा समितिमा के विधि प्रक्रिया छ भने मानिलिउँ एउटा संसदीय समितिबाट एउटा निष्कर्ष दियो विभिन्न निकायले पनि दियो एउटा संसदीय छानबिन गरिसकेपछि फेरि पनि अर्को संसद आउला पाँच पाँच वर्षमा त संसद नयाँ आउँछन् फेरि त्यही विषयमा अर्को सभापतिले फेरि नयाँ तरिकाले त्यो संसदका लेखा समितिले फेरि नयाँ तरिकाले सिराबाट खोज्न थाल्यो फेरि त्यो समितिले फेरि एउटा निष्कर्ष नयाँ दियो फेरि अर्को समिति यो त जीवन चक्र हो त्यो त गर्नु हुँदैन पैसै उठ्दैन त त्यसो त यो कुरामा समितिमा छलफल भएको भाइ पैसै उठ्दैन त्यही भएर अब त्यो खालको अवस्था आयो भने कुलमान घिसिङलाई त हटाउने तयारी हुँदैछ जस्तो कि दुईजना हटिसके उनका सदस्य हिजो विद्युत प्राधिकरणका सञ्चालक समितिका दुईजना सदस्य माओवादी र एकीकृत समाजवादी आबद्धहरू हटिसके नियामक ऊर्जा मन्त्री दीपक खड्काले न्यायालय होला उहाँहरू न्यायालयमा जानु होला उहाँहरू न्यायालयमा गएर आफ्नो अधिकारको लागि लड्नु भक्तबहादुर पूर्ण कपिला आचार्य हटाइदिएर पूर्व सचिव देवेन्द्र कार्की र महेन्द्र बहादुर गुरुङलाई नियुक्ति गरिसके दीपक खड्काले अब कुलमानको पालो अहिले म यसै भन्न सक्दिनँ यदि गऱ्यो भने जनता सचेत छन् जनताहरू चाहिँ त्यही भयो त्यसले माओवादीको बारेमा अहिले यसो भन्दै गर्दा एमाले काङ्ग्रेस तल त जे पाए त्यही लेखिहाल्छन् तर पनि युट्युबमा सामाजिक सञ्जालमा कमेन्ट त्यही त कमेन्ट गरिहाल्छन् यद्यपि माओवादीका बाहेक यहाँ स्वतन्त्र नागरिक हुन्छ माओवादीले पनि माओवादीको पक्षमा गरिहाल्छन् भन्दा स्वतन्त्र नागरिकले के भनिरहेको छ त माओवादी गुड माओवादी ठिक गर्यो प्रचण्ड सरकारले गरेको राम्रो भन्दा आम जनता उहाँहरूले त्यस्तै यस्तै काम गर्नु हामीले के छ भन्नु त अब कुलमानलाई उनी सरकारले निलम्बन गर्यो भने माओवादीले कस्तो प्रतिकार गर्छ पात्रको कुरा होइन तपाईँ खालि पात्र कुरा गर्नु छ कुलमानको छ राज्यको सुशासनसँग जोडिएको कुरा राज्यसँग भ्रष्टाचार जन्य कुरामा चाहिँ सरकार आफै पक्ष पोषण लाग्यो भने त्यसको प्रतिवर्त माओवादी जहिले पनि गर्छ चाहे मैले अघि पनि भने पात्र सुनिल दाहाल होस् चाहे कुलमानजी होस् कुलमानलाई बोक्छ माओवादी केन्द्रले अहिले त बोक्छ भन्ने होइन फेरि तपाईँ बोक्छ उहाँले राम्रो काम गरिराखेको त प्रशंसै गर्नु पर्यो नि तर उहाँको पारदर्शिता पछिल्लो समय त्यति ठिक छैन भनिरहेछन् सांसदहरूले पनि कुरा उठाइरहेछन् त्यो प्रश्नमा यदि गल्ती गरेको छ भने त त्यसको सजाइको भागीदार उहाँ पनि होला तपाईँ के लाग्छ कुलमान घिसिङलाई आर्थिक पारदर्शितामा छानबिन गर्नुपर्छै पर्दैन लामो समय भयो त्यतिको लाभको पदमा बसेको तपाईँलाई गर्नुपर्छ कि पर्दैन छ भने गर्नुपर्छ छ आशंका लाग्यो भने गर्न सक्छ राज्यले राज्य चाहिँ राज्यको कुरा हो राज्यले लायो भने त गर्छन् राज्यले कुलमानलाई निलम्बन गरेर अख्तियारमा छानबिन पठायो भने के होला त्यसपछि परिस्थिति त्यो त सरकारको कुरा हो सरकार त लाग्यो सरकारलाई गर्यो या सरकारलाई त्यस्तो चित्त बुझेन त्यो गर्ने कुरा त्यो जनता पत्याउनु पर्यो मानिलिउँ एउटा 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो एउटा चाहिँ आयोग पनि बन्यो आयोग गर्दा त्यतिखेरको चाहिँ युवराज दिपेन्द्रलाई चाहिँ हत्याराको रूपमा प्रस्तुत गर्दा नेपाली जनताले तारानाथ राणा भाटको समय त्यो खालको निष्कर्ष निकाल्नु जनताले पत्याएन त्यस्तै अहिले तपाईँले चाहिँ कुलमानजीलाई हटाउनु भयो या दुईजनाले हटेका छन् नि के भनेर जनताले भनिरहेछ जनता के रोडमा आयो भने के गर्नुहुन्छ रोडमा आएर जनताले चाहिँ पुरै विद्रोह गरिदियो भने जनता पुरै चाहिँ लखौँ जनता करोडौँ जनताहरू चाहिँ रोडमा आएर चाहिँ सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा चाहिँ माओवादी ठिक छ माओवादीले लाइन लिएको ठिक छ भनिदियो भने के गर्नुहुन्छ त्यतिखेर तपाईँ कुलमानको पक्षमा कुलमान नयाँ पार्टी गठन गर्छु गर्ने भनेर चर्चा छ मान्छे माओवादी पार्टीबाट कति साथीहरू छुटिसक्नुभयो छोडिसक्नुभयो विप्लवजी जानुभयो वैद्यजी जानुभयो बाहुरामजी जानुभयो बादलजी अर्को पार्टीमा जानुभयो यस्तो चलिरहेको छ प्रक्रिया आफ्नो त लोकतन्त्रको सुन्दर पक्ष नै त्यही हो त भनिरहन्छ आफ्नो स्वतन्त्र कुरा माओवादीको पार्टीको कार्यकर्ता हो र उहाँ नियुक्ति गर्ने राम्रो मान्छे भएको कारण नियुक्तिको कुरा थियो र गरिदिउँ अब बाले नै साह्रो कुलमानको पार्टी आउँदैछ भन्ने चर्चा छ बजारमा अब दोस्रो कुरा मैले सुनेको बालनजी पनि कुनैसँग माओवादी हुनुहुन्थ्यो सङ्गठनमा उहाँ जानुभयो स्वतन्त्र लड्नु हामीले केही त भनेको छैनौँ बालनजीलाई मैले एक दिन सोधेको थिएँ म मन्त्री हुँदा
अलिअलि चाहिँ सङ्गठनमा थिएँ अखिल क्रान्तिकारी भन्नुभयो भन्न उहाँ जानुभयो त्यसपछि कयौँ मान्छेहरू पार्टी छोडेर जानुभयो उहाँ झन् हाम्रो पार्टीको आबद्ध हुन्छ कि हुनुहुन्न मलाई थाहा छैन उहाँ कुन विचार दृष्टिकोण राख्नुहुन्छ सपरिवारै माओवादी आबद्ध छ त्यो त अब के छ मलाई थाहा छैन तर उहाँ आफ्नो सकेसम्म गुण लाएको हिसाबले जसले गुण लाएको छ जसले यो ठाउँ दिएर आज चाहिँ चर्चामा पाएका छन् तत्कालीन ऊर्जा मन्त्री राधा ग्यावालले लगेर मेलम्चीमा थन्काइदिएको मान्छेलाई माओवादीले ल्याएर एमडी बनाएर आजको हाइटको हिरो राष्ट्रिय हिरो बनाइदिएको छ त्यो गुण बिर्सनु भन्नु उहाँ दोस्रो कुरा हो खासमा त उहाँ माओवादीलाई चाहिँ एकदम पुरा निकाल्दै हुन्छ पुरा चुनाव लडेर काठमाडौँदेखि लडेर पुरा सहरी जनमत पुरै एउटा उभार ल कुलमानजी आउनुभयो भन्ने किसिमको माओवादीलाई चाहिँ हो ल भनेर उहाँले चाहिँ त्यसो गरे न्याय नै हुन्छ किन उहाँप्रति न्याय गरेको अब होइन अब म त्यो माओवादीमा बस्दै बस्दिनँ अर्को पार्टीमा उहाँ आफ्नै आफ्नो स्वार्थको यहाँ त्यहाँ गर्नुभयो त्यो त उहाँको कुरा हो अब अस्तिको गएको मङ्सिरको निर्वाचनमा काठमाडौँ दुईबाट कुलमान माओवादीबाट प्रतिस्पर्धा गर्ने भन्ने चर्चा त्यो खोइ प्रचण्डले भनेको उहाँले गर्नुभएन के कारणले गर्नुभयो थाहा छैन हामीसँग त उम्मेदवारै उम्मेदवार छन् भोलि चाहिँ यत्रो चर्चित मान्छे सगरमाथा टेलिभिजनबाट चल्दै चलाउँदै गरेको कार्यक्रम सुनिल दाहाल कम मान्छे हुनुहुन्छ उहाँले पनि काठमाडौँको दुई तिनबाट उठाउला नि कुनै दिन रेडियो सञ्चालन गरेका पत्रकारिता गरेका टिभी सञ्चालन त आज देशको उप प्रधानमन्त्री सही भइसक्नुभयो रवि लामिछाने उपप्रधानमन्त्री हो किन एउटै पात्र छ र अरू पनि छैन होला छन् थुप्रै छन् हो त्यसो माओवादीबाट तपाईँले सुनिल दाहालले चाहिँ काठमाडौँ दुईबाट उठाएर पुरै चाहिँ यस्तो माहौल पनि त बनाइदिन सक्छ जुन पार्टीबाट हुनसक्छ फेरि माओवादीमा उठ्नु नि त यत्रो राम्रो कुरा गरेको हो त्यो माओवादीबाट उठ्ने के भयो अब ओली सरकार के गर्छ ओली सरकार तपाईँ प्रचण्ड सरकारको मन्त्री त्यतिखेर अब ओली सरकारले के गर्छ हनिमुन पिरियड मनाइराख्नु भएको छ उहाँहरूलाई मैले अहिले त्यति आलोचना गर्ने पक्षमा छुइनँ उहाँहरूको एमाले काङ्ग्रेसको जुन प्रेम परेको छ उहाँहरूको माया प्रीति बसेको छ अझै भन्नुपर्दाखेरि उहाँहरूको लभ परेको छ उहाँहरूको जुन प्रेम र माया र लभलाई मैले त युगो युगसम्म चाहिँ चलिराखोस् भनेर म सुझाव दिन सक्छु कामना गर्न सक्छु त्यति हो चल्छ त्यो चाहिँ उहाँहरूको कुरा हो सम्बन्ध विच्छेद हुनसक्छ होइन माओवादी पार्टीका साथीहरू या माओवादीको विचारमा कसैको प्रेम कसैको लभ परेको हामी त्यसको डिभोर्स सम्बन्ध विच्छेद गराउन कहिले चाहँदैनौँ अझै प्रगाढ गर्न चाहन्छौँ तर तपाईँहरूको कहिले काहीँ झगडा परो प्रेममा कहिले काहीँ झगडा परो प्रेममा कहिले काहीँ चाहिँ तपाईँहरूको तनाव पैदा भयो कहिले काहीँ लफडै परो भने तपाईँहरू नै सकेसम्म मिलाउनुहोस् बाहिर बसेर माओवादी छिमेकीलाई पनि सकेसम्म नगुहार्नुहोस् झै झगडामा हामी किनभने 2084 पुरै चाहिँ प्रतिपक्ष यात्रामा बस्न चाहन्छ माओवादी 2084 माओवादी पुरै प्रतिपक्षमा यात्रा गर्न चाहन्छु मोदीज्यू यो यो रेकर्ड हुन्छ यो लाइभ यो रेकर्ड हुन्छ चाहन्छु भनेको तर परिस्थितिले अब उहाँहरू सरकार राम्रो चलाउन सक्नु भएन देश जनताले उहाँहरूलाई पत्याइदिएनन् उहाँहरू चाहिँ अब मैले हनिमुन पिरियडको बारेमा धेरै आरोप किन घरि चाहिँ बालवाडरको जग्गाको केस होला कहिले गिरिबिन्दुको कुरा होला कहिले कैलालीको कुरा होला कहिले भुटानीको कुरा होला कहिले के आउला यसैले जनताको कहिले राम्रो कहिले चाहिँ राम्रो मान्छेहरू चाहिँ काम गरिराखेको पुलिस प्रशासनको जथाभावी सर्वा गर्नुहोला अब राम्रा राम्रा मान्छेलाई गर्नु भने त उहाँहरू सुशासनको पक्षमा देख्नुपर्नेमा र भ्रष्टाचारको विरुद्धमा चाहिँ जानुपर्नेमा उदाहरण नै त्यस्तो लाग्नुहुन्छ भने अब सरकारले माओवादी नै आओस् यो देशको चाहिँ राम्रो रक्षा गर्ने माओवादी पार्टी होस् त्यसो देश त बचाउनु पर्यो जनता त बचाउनु पर्यो त्यतिखेर मात्रै हो नभए उहाँहरूको प्रेम राम्रो चलोस् हामी रिभाइभ गरेर माओवादी भ्रष्टाचारको फाइल खुल्छ खुल्दैन अब खुल्ने प्रक्रिया फेरि अगाडि बढ्छ बढ्दैन अब चाहिँ त्यो सरकारलाई सोध्नु पर्ला तपाईँ के देख्नुहुन्छ तपाईँ जनप्रतिनिधि म तपाईँको आँखा हेरेर त त्यति खोला जस्तो लाग्दैन पछि केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचारको फाइल खोल्दैन जुन दिन खोल्नुभयो भने गिरिबन्धुदेखि लिएर कैलालीदेखि लिएर बालवाटारको चाहिँ जग्गादेखि लिएर भुटानी भुटानी शरणार्थीको देखि लिएर तेरामक्स लिएर अरू त्यस्तै धेरै फाइलहरू छन् त्यो खोल्यो भने त्यतिखेर चाहिँ धन्यवाद दिउँला अब प्रतिपक्ष बसेर माओवादी केन्द्रले के गर्छ अहिले जे गरिरहेको छौँ त्यही गर्छौँ जनताको हित राष्ट्रको हित र सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा बेचाइन्छ माओवादी भन्छन् काङ्ग्रेस एमालेका सांसदहरू भन्न त निम्ति हुन हामी त आनन्द भएका छौँ सांसद मात्रै भए अब मन्त्री हुन पाएनन् माओवादी ल
मन्त्री हुन पाएन अथवा सरकारमा जान पाएन भने प्रचण्ड र प्रचण्डका कार्यकर्ताहरूको बेचैन हुन्छ भन्छ। एउटा कुरा भनौँ, ल भन्नुहोस् त, सीमित मान्छेहरू म मन्त्री हुँदा सीमित मान्छेहरूले नजिक हुने हो, प्रधानमन्त्री हुँदा या माओवादी कार्यकर्ता धेरै प्रधानमन्त्री हुँदा सीमित मान्छेहरू मात्रै अवसर प्राप्त गर्ने, कोही नियुक्ति होला, कोही सक्रिय सचिव होला, कोही के होला, धेरै मान्छेहरू बाहिर हुन्छन्, हजारौँ लाखौँ कार्यकर्ता। त अहिले हामी सबै मान्छेहरू सरकार बाहिर हुँदा सबभन्दा कार्यकर्ताहरू खुसी छन्। मेरो त एउटा भनाइ छ, माओवादी पार्टीको पदाधिकारी म त होइन, म त पार्टी केन्द्रीय सदस्य हो, मेरो ठाउँ बोल्ने भन्दा पदाधिकारीले निर्णय गरेको एउटा कुरा अझै थप्नुपर्छ, के हो भन्नुहोस् त, जनतासँग जाने कुराहरू गर्नु हो, म जनता होइन कार्यकर्तासँग जाने कुरा हो। पहिले पुराना कार्यकर्तादेखि कहाँ छ, कोही विदेशमा होला, कोही चाहिँ गाउँमा चाहिँ रिसाएर बसेको होला, कोही चाहिँ निष्क्रिय भएर बस्नुभएको होला, माओवादी साथी पुरै चाहिँ आगोले चोले यत्रो युद्ध र क्रान्ति गरेको वास्ता नगरेको, यी सबै एउटा आलोचना। माओवादी माओवादीहरू नै मोदीको अनुहार हेर्न नचाहन त्यही तर बसेका छन्, कतिपय होला ती सबैलाई मुख हेर्न नपरोस् भनेर सरापेर बसेका छन्। ती मान्छेहरूलाई आफ्ना सीमा कमजोरी गल्ती गर्दै त्यसलाई चाहिँ रिभाइभ गर्ने, आफ्ना कार्यकर्तालाई या नेता साथीहरूलाई या चाहिँ हाम्रो समर्थकहरूलाई पुरै पहिले चाहिँ हामी हिजोसम्म तपाईँहरूको कहिलेकाहीँ दुःख या सुखको बेलामा आउन सकेनौँ, हामी अब एकपल्ट फेरि पनि यो समाजमा जसरी जनयुद्ध क्रान्ति राजनीतिक परिवर्तनको निम्ति गऱ्यौँ, अब यो देशमा एउटा भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा एकपल्ट एकजुट हौँ, एउटा वृहत रूपमा हाम्रो चाहिँ पार्टीभित्र रहेका समस्याहरूलाई शुद्धिकरणको रूपमा चाहिँ अगाडि जाने भने कार्यकर्ता बिचमा बहस गरेर अनि जनतामा जाने, कार्यकर्तालाई गुलबन्द बनाएर त्यो एउटा अभियान चलाउनु पर्ने हुन्छ। त्यस्तो गर्छ माओवादीले, ल नगरे के गर्छ त माओवादीले, गर्नु चाहिँ पर्ने के, माओ त आराम गर्छ काठमाडौँ बसेर, खै अब तँलाई त्यस्तो लाग्छ, सिन्धुलीको मान्छे होइन तपाईँ, सिन्धुलीमा त अहिले पनि माओवादी धेरै छन् त, अनि किन त्यस्तै सबै जिम्मेवारी ल्याऊ काठमाडौँ आउनु पर्यो, संसदसम्म यहाँ नआएकै गर्नु, माओवादीलाई विश्वासै गर्दैन अहिले पछिल्लो समय, गर्छन् त्यही त ठिकै छ, माओवादीले विश्वास नगरे एमाले कांग्रेसलाई विश्वास गर्छ, जसले चाहिँ भ्रष्टाचारको विरुद्धमा लाग्नुपर्नेमा त्यो पार्टी पक्षमा लाग्छन्, जसले सुशासनको पक्षमा लाग्नु त्यसको विपक्षमा लाग्छन्, त्यस्तै पार्टीमा लाग्छन्, ठिकै छ, अब के गरौँ त, आफ्ना मान्छेहरूलाई बचाउँछन्, अब म के भनौँ त, अब केपिओले रेल ल्याउने पानी जहाज चलाउने भनेर निर्णय गरिसके, त्यो मै प्रधानमन्त्री भएको भए यहाँ त्यो देशमा आवश्यकता वस्तु त चाहिन्छ, अहिले जनताहरूले कुनै समयमा चाहिँ यो देशमा चाहिँ मिलनसी चाहिन्छ भन्दाखेरि त्यतिखेर जनताहरू उहाँ हाँसे, अब त्यस्तै प्रचण्डले जतिखेर चाहिँ राष्ट्रिय गौरवको योजनाहरू यो देशमा ल्याउँछौँ भन्दाखेरि कतिपय मान्छे हाँसे, आज राष्ट्रिय गौरवको योजनाहरू जतिखेर यो देशमा लोड सेडिङ गर्छु प्रचण्डले गरे हो नि त, प्रचण्ड सरकारले गरे हो कि होइन, भन्नु त कुलमानले गरे भन्छ जनता, होइन प्रचण्ड सरकारले गरे हो कि होइन, कुलमानजीलाई कसले नियुक्ति गरौँ, कुलमानकै क्षमताले हो भन्छन्, प्रचण्ड नियुक्ति गरे खालि यस्तै यस्तै कुरा डाइभर्ट गरिदिएपछि माओवादी के फर्स्ट आउँछ, राम्रो कुरा त राम्रो सत्य कुरा गरिदिनु पर्यो नि, जतिखेर उज्यालो नेपालको चाहिँ सबभन्दा हिरो प्रचण्ड र जनार्दन शर्मा होइन, जनार्दनलाई उज्यालोको नायक भनेको अर्थमन्त्री भएपछि त्यो गरिदिए, अब त आरोपको निम्ति आरोप दिनेको निम्ति त के भने एउटा क्षमतावान मान्छेलाई आरोप दिएको निम्ति राजनीतिक कुरा होला एउटा कुरा, उसले चाहिँ संसदीय समिति बनेर छानबिन गर्दा निष्कर्ष पुर्याएर त्यो पनि उहाँलाई सफाइ दिइसकेको छ, त्यही संसदीय समितिलाई नै जनताले पत्याएन, अनि त्यसो अब अरू कुरा मैले भन्न खोजेँ र माओवादीको कुराहरू जहाँसम्म तपाईँले अघि भन्नुभयो माओवादीका विचारहरूको कुरा गर्नुभयो, माओवादीका दृष्टिकोणको कुराहरू गर्नुभयो, या यो सरकारको कुरा गर्नुभयो, त माओवादी जतिखेर चाहिँ यो देशमा चाहिँ जतिखेर शान्ति प्रक्रियामा आइसकेपछि कृष्णबहादुर मरा पहिलोचोटि सूचना तथा संचार मन्त्री हुनुभयो, अनि त्यतिखेर एउटा नारा दिनुभएको थियो कि हात हातमा मोबाइल, घर घरमा इन्टरनेट सबै हाँसिराखेका थिए, आज छ त माओवादीको नाराहरू, माओवादीले ल्याएका विचारहरू, माओवादीका कुराहरू, त्यसमा कमिसन राखाइदिए हुन्थ्यो नि, मलाई त थाहा छैन तपाईँले कमिसन सही सहित बस्नुभयो कि क्या हो, त्यही भन्छ नि कृष्णबहादुर मरले सबभन्दा धेरै टेलिकममा सेटिङ गर्ने मरा भन्छ, त्यही त तपाईँ सहित बस्नुभयो नि त मलाई थाहा छैन, तपाईँ पनि मिडियाको कर्मी मान्छे, काठमाडौँको नजिकको मान्छे, त्यही भएर सँगै हुनुहुन्थ्यो भने त मलाई थाहा छैन, तर त्यो बेलाको नारा त्यो हो भन्न खोजे, अब नारा राम्रो ल्याए, काम राम्रो प्रयास गर्नु, माओवादीको नराम्रो नारा काम सुरु गर्छन्
निष्कर्ष निकाल्दाखेरि माओवादी चुकिहाल्छ जानेन हो त्यतिखेर संसदीय यात्रामा या त्यतिखेरको परिवर्तनको यात्राबाट आएका क्रान्तिको भट्टीबाट आएका पार्टी यी चाहिँ एमाले काङ्ग्रेस जतिको चाहिँ चलाक एकदम चाहिँ जहाँ पनि फसाइदिने त्यो चाहिँ जानेन त्यो 33 पुगेनन् 18 पछि भने अहिले 18 महिना प्रचण्ड सरकारको नेतृत्व गरे सबै प्रचण्डले 18 फाइल खोलेर छरपष्ट पारिदिएको भए हुने थियो छरपष्ट अझै खोलेन फाइलहरू बिस्तारै खुल्छ नि एक त त्यही एकैपल्ट खोल्दा त दुई तिनवटा मात्रै खोल्दा त यस्तो एकैपल्ट खोल्दा त त्यो छ महिना हो सरकार टिक्न दिँदैन थियो होला जनताले थाहा पाउँथे नि पायो त अहिले जनताले थाहा पाउँथे प्रचण्डले खोले फाइल खोले त प्रचण्डले त्यो पनि खोले आजसम्म एउटा उदाहरण दिउँ यो देशमा चाहिँ ट्रकको ट्रक चाहिँ सुन आउँथ्यो कसैले अहिले कुनै पनि सरकारले पक्राउ गर्थ्यो कसले पक्राउ गर प्रचण्ड सरकारले कसलाई पक्राउ गरे आफ्नै मान्छेलाई को आफ्नो मान्छे को प्राय हामी जान्दैनौँ क्या महराका परिवारले पक्राउ गरे को मान्छे को प्राय त्यो महराजीलाई चाहिँ क्लिनचिट अदालतमा चाहिँ गरेका छन् त्यसो नभुलौँ अरू जो जोसँग गएका छन् म त्यसको बारेमा छोराहरू गएका छन् त्यसको बारेमा टिप्पणी नगरौँ किनभने अदालतको विचाराधीन मुद्दामा हामी धेरै बहस गर्नु हुँदैन उहाँ अहिले बाहिर हुनुहुन्छ भन्दा भुटानी शरणार्थी कोही देख्नुभएको थियो प्रचण्डकै सरकारको बेलामा अझै तपाईँलाई चाहिँ बलवटारको जग्गा कोही भएको थियो जेल जाने उहाँकै पला हो भन्दा त्यो त कुरै नगर्नुहोस् र अर्को कुरा एकदम गजबको कुरा होइन धेरै प्रधानमन्त्रीहरू देशको प्रधानमन्त्री हुनुभयो सबैलाई कुनै न कुनै विवाद लागेका छन् दिवङ्गत हुनुभयो गिरिजा प्रसाद कोइराला कुनै समय त्यो बेलाको चाहिँ के लागेको थियो लाउडादेखि धमिजा काण्डदेखि थुप्रै काण्डहरू लाग्यो हो त्यसपछि नेपाल एयरलाइन्स सक्ने गिरिजा भन्छन् पनि एमालेको चाहिँ साथीहरू कुनै समयमा चाहिँ मन्त्रीदेखि प्रधानमन्त्री हुनुभयो महाकाली सन्धिको चाहिँ आक्षेप लाग्यो गिरिबन्धुको लाग्यो यति उम्निको लाग्यो हो माओवादीलाई चाहिँ डडाको शिविरको लाग्यो प्रचण्डलाई कहाँ देखाएर ल्याइदिनु शिविरको होटाला प्रकरण प्रचण्ड हो त प्रधानमन्त्री उहाँको बेलामा हो त त्यो त सबै माओवादीका कार्यकर्ताको होइन कमान्डरको घरमा गयो प्रचण्ड होइन तपाईँले एउटा भन्नु प्रचण्डलाई कहीँ छ कुनै आरोप लागेको नदेखाइदिनु प्रधानमन्त्री भएर विवादको कुरा निर्णय गएको कुरा क्या आरोपको निम्ति आरोप त्यो शिविरको कुराहरूमा दोस्रो कुरा हो छानबिन गर्दै होला त्यो बेलामा दिए तर प्रचण्ड 18 महिना बस्दाखेरि छानबिन गर होइन है म हामी होइन प्रचण्डले किन नसके सुन्नु न त्यो कुरा दोस्रो प्रधानमन्त्रीको निर्णयहरूले क्या निर्णयहरूले प्रधानमन्त्रीको निर्णय जो गर्छ नि नीतिगत निर्णयमा प्रचण्डले कमिसन खाँदैन भन्छन् होइन कमिसन खान्छन् भन्ने कुरा गरे आरोप कहिले सुन्नु भएको छ ओम्नी तपाईँ अघि भन्नुभयो यति गिरिबन्धु गिरिबन्धु यस्तो यस्तो सुन्नु भएको छ देख्नु भएको छ त्यो एउटा थियो नि यो लडाकु शिविर प्रकरण त्यो छानबिन गरिदिएको भयो होइन त्यो त दोस्रो कुरा हो त्यति गरिदिएको भए पनि त हुन्छ नीतिगत रूपमा मानिनु उहाँले फैसलामा कुनै चाहिँ गरेकोमा कुनै विवाद देख्नु भएको छ अहिलेसम्म तपाईँ खालि मनन गर्नुहोस् छ नीतिगत बेमानी प्रचण्डले अहिलेसम्म गरेका छैनन् अरू भित्री बेमानी चाहिँ प्रचण्ड छ भन्छन् मान्छेहरू अरू गाउँतिर गएर सोध्नुहोस् नि सहरतिर सोध्नुहोस् बढी पैसा कोसँग छ भन्यो भने प्रचण्डको परिवारसँग छ भन्छन् ल यी सोधौँ ल तपाईँ म बाहिर जाउँ सोधौँ जनतालाई त्यही भन्छन् पछिलाई जवाब दिनु पऱ्यो नि प्रचण्डसँग त मलाई पैसा छ जस्तो लाग्दैन किन चुनावको बेलामा हजुर मलाई चाहिँ अलिकति सहयोग गर्नुभयो पैसा दिनुहुन्न थियो बिचरा जानुभयो माग्नु भनेको नि अलिकति छ भने भन्दैन पैसै छैन कसले दिन्छ हाम्रो पार्टीलाई सानो पार्टीलाई भनेर भन्नु हो दिए पनि खास खास मान्छेलाई दिनुभयो होला अलिअलि दिनु भने अमरलाल मोदीलाई जनताले पत्तै हाल्थ्यो नि किन पैसा चाहियो र त्यसो त होइन हिँड्न डुल्न खर्च त चाहिन्छ नि भन्दा त्यो कुरामा आरोपको निम्ति प्रचण्ड जस्तो एउटा चाहिँ क्रान्तिकारी नेता प्रचण्ड जस्तो यो देशको परिवर्तनको निम्ति लडेको तपाईँ एउटा कुरा भनिदिनुहोस् न तपाईँ प्रश्न वक्ता माओवादीसँग को कोसँग पैसा छ अब पैसा कसैले देखाएको छैन मलाई मोदीजी तपाईँलाई देखाएर मैले पैसा राख्छु फलाना ठाउँ कसैले मलाई चाहिँ सबभन्दा बढी पैसा भएको चाहिँ सुनिल दाहाल भन्ने एकजना साथीसँग चिन्नुहुन्छ तपाईँ व्यङ्ग्य नगर्नुहोस् अब मलाई थाहा हुन्छ त आशंकाको बारेमा किन सोध्न लाउनुहुन्छ त्यो चाहिँ तपाईँकै जिम्मा छोडिदिए कसलाई कसलाई छ भन्नु त तपाईँले कोसँग छ बजारमा माओवादी नेतासँग पैसा भनौँ त प्रचण्डसँग छ भन्छन् वर्षमान पुनसँग छ भन्छन् जनार्दनसँग छ भन्छन् कृष्णबहादुर महराजसँग छ भन्छन् शालिग्राम जमर कटेलसँग छ भन्छन् भन्छन् नि मान्छेहरूले अमरलाल मोदीले भनेर
कुन दिनदेखि अझै दुई चारचोटि मन्त्री पनि उसँग पनि छन् भन्दा हिँड्न डुल्न कस्तो भइरहेको हुन्छ, मान्छेको जीवन बुझ्नु छैन, मान्छेको जीवनको गहिराई बुझ्नु छैन, मान्छेको बारेमा चाहिँ सतही कुरा गर्छ। सबैलाई भन्नुपर्ने हो नि त, अमरलाल मैसँग पैसा छ होइन, अस्ति मन्त्री बन्दाखेरि उठायो, खोइ भनेन नि त, म त राम्रो काम गरेर निस्केको मान्छे हो। अनि अरूलाई चाहिँ किन आशंका गर्छन् त? त्यही भएर भनेको होला कृष्णबहादुर महरा मन्त्री बन्दा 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 पत्ता साफ भए, माओवादी त धेर मन्त्री बन्न पनि सकिन्छ, पत्ता साफ त नभनौँ, अब उठ्नै गाह्रो छ, मरले उठ्न कम गाह्रो छ कृष्णबहादुर महरालाई। अनि मान्छे चाहिँ अब उहाँको अहिले प्रशंसा या कुराहरू कहिले काहीँ मान्छे भिक्टिम पनि हुनसक्छ है, तपाईँले त्यसो भनिदिनु भयो भने चाहिँ मान्छेले के होइन भिक्टिम पनि हुन सक्छ नि कहिले काहीँ, अब जस्तो मोदी जस्तो प्रष्ट बोल्ने मान्छे होइन, महिलाको केसमा मोदी जस्तो प्रष्ट बोल्ने मान्छे एउटा कुरा भने महिलाको केसमा उहाँलाई अदालतबाट फैसला दियो कि तिमी ठिक छौ भनेर हो, म अहिले बोलेर हुन्छ अदालत दिइसकेको छु यो कि त्यो त्यो त मान्छेले पत्याउँदैन गर्नु मान्छेसँग। अब यो विषय संविधान संशोधन विषयमा के होला, संविधान संशोधन हाम्रो पार्टीको अध्यक्ष त्यतिखेर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले केही कुराहरू भन्नुभयो, संविधान संशोधन के को लागि, जनताको पक्ष राष्ट्रको हितको लागि हो, प्रतिगमनको निम्ति होइन। अहिले त प्रधानमन्त्रीजीले बडो मजाले भन्नु प्रतिगमन, जो संविधान संशोधनको कुरा प्रतिगमन बोल्दैछ त्यो प्रतिगमनै होइन, अग्रगमन र प्रतिगमनको बारेमा मभन्दा धेरै ज्ञान रह्यो होला, तर अग्रगमन र प्रतिगमनको व्याख्या गर्दाखेरि समाजको विकास क्रमको अगाडि कसरी जाँदैछन्, समाजको निर्माणहरू कसरी आवश्यकता पूर्ति गर्दछन्, देशको सबै भौगोलिक रूपमा, देशको सबै सामुदायिक रूपमा, राज्यको प्रतिनिधि कस्तो चलिरहेका छन्, हिजोसम्म समाजको विद्रोह कस्तो भयो, हिजोको चाहिँ सामाजिक रूपमा चाहिँ रहेका भेदभावको कारणले, सामाजिक विद्रोहको कारणले आज यो देशमा कस्तो अवस्था बन्यो भन्दा सबैको प्रतिनिधित्वको रूपमा यो संसदबाट मात्र होइन कि संविधान सभाबाट संविधान निर्माण भएको हो। त्यतिखेर एमाले पनि थियो, काङ्ग्रेस पनि थियो, माओवादी पनि थियो, अरू दल पनि हुनुहुन्थ्यो भन्दा त्यतिखेर त्यो निर्माण गर्ने बेलामा चाहिँ केही प्रश्न गर्नु भएन, ठिक छ भनेर हतार हतार साइन गर्नुभयो। आज उहाँहरूलाई त्यो ठिक लागेन भनेर हतार हतार दुई तिहाईको भन्नु अग्रगमन होइन प्रतिगमन या पक्षगमनतिर जाँदैछ भनेर हामी भन्दा यो कुराको व्याख्या गरिराख्नु, सबैले आलोचना गरेको समानुपातिक यो प्रणाली किन चाहियो र? अर्को कुरा मैले एकदम भन्न नहुन म बाहुन क्षेत्रको विरोधी त होइन, डाटा छ, म सधैँ बढी बाहुन क्षेत्रीको सङ्गत गर्ने तपाईँ होइन, त्यसो त बाहुन क्षेत्रीको चाहिँ एउटा व्याख्या बढी मात्रामा सुन्छु, समानुपाती समावेशी खाली रुमालिलो, म थारूको छोरो थारूले मात्रै खायो, जात जातिले खायो, विभिन्न सबभन्दा समानुपाती समावेशी चाहिँ खसारेको नाम छ 31.5 कति पर्सेन्ट छ थाहा छ? 31.5% अब भनिहालेँ, अब मोबाइल देखाएर एउटा कुरा देखाइहाल्नु, त्यसमा त म सहमत छु, खसारेले पनि समानुपातले खाइरहेछन्, तर कस्तरी खाइरहेछन्? अब पर्सेन्ट संविधानले दिएको, दलितलाई 13.8, आदिवासी जनजातिलाई 28.7, खसारेलाई 31.2, मधेसीलाई 15.3, थारूलाई 6.6, मुस्लिमलाई 4.4%, जनसङ्ख्याको आधारमा पनि हुन्छ नि, मैले भने ठिक छ, ती खाइरहेको कुरामा चाहिँ थाहै नहुने होइन सबभन्दा बढी आएको किन होला, अनि हामीलाई खालि मात्रै केन्द्र गर्नुहुन्छ भन्दा त्यो कुरा मात्रै होइन कि, विकृति भयो समानुपात हो, विकृति होइन, तपाईँ पहिलोपल्ट समानुपातिमा सांसद बन्दाखेरि हामीले स्वागत गरेन, थारूको छोरालाई गरेनौँ, हामी राम्रो काम गरेनौँ, समानुपाती भएरै त प्रत्यक्षमा जनताले निर्वाचित, राम्रो काम गरेन, मान्छेको प्रवृत्ति सुनिल दाहाल यति हेर्दा सुन्दर राम्रो हुन्छ है, पुरा हेमसम हुनुहुन्छ, हिरो हुनुहुन्छ, तर भित्र नराम्रो पनि भयो भने मेरो दोष कुरा होइन नि, यो छनौट प्रक्रिया छ नि समानुपातिका पात्रहरू कस्ता मान्छे हेर्नु त्यसरी मेरो भनाइ के भने अमरलाल मोदीको मान्छे कसरी हालेका छन् नेतृत्वले, त्यसरी मेरो भनाइ के भने माओवादी पार्टीमा समानुपातिकमा तपाईँले भनेका मान्छे सिफारिस भएका छन्, नियुक्ति भएका छन्, मैले त्यस्तो भन्ने मैले भन्न खोजे आफ्ना मान्छे तत्त्व यो पदाधिकारी भन्ने छ नि माओवादीमा, तिनीहरूले सबै ठाउँमा नियुक्ति आफ्नै गर्छन्, समानुपातिकमा आफ्नै गर्छन्, कहाँ कहाँ लाभको पद हुन्छ त्यहाँ त्यहाँ नियुक्ति गर्छन्, तपाईँहरू बोल्नुहुन्न, बोलिरहेको छ, अनि टिभीमा बोल्दैछु, तपाईँको ठाउँमा बोल्दैछु भन्दा के हो भने संविधान निर्माणको क्रममा ठुलो आन्दोलन भयो,
त्यसपछि उहाँहरू एउटा सम्झौता गर्नुभयो देशमा संहिता चाहिन्छ समानुपाति चाहिन्छ भनेर भने यही मोडलबाट हामीले निर्माण गरेको संविधान हो हामीले बरु माओवादीले के भन्थ्यौँ यो देशको चाहिँ फरक मत राखेका छौँ प्रत्यक्ष राष्ट्रपति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या राष्ट्रपति प्रधानमन्त्री भनिरहेको छ त्यता संविधान संशोधन गरे भइगयो त्यसमा माओवादी तयार त्यसमा त तयार छ माओवादी बरु चाहिँ जनसङ्ख्याको रूपमा चाहिँ विभिन्न समुदायहरू बसेका छन् के भन्छन् त्यो ब्याकअप समुदाय त्यो पिछडा वर्गहरू छन् तीलाई चाहिँ राज्यको निकायमा अल्पसङ्ख्यकहरूलाई ल्याउँ अझै भन्नु पर्यो महिलाहरू चाहिँ 50% छन् 51% छन् 33% छ त्यसलाई अधिकार दिने कुरा ल्याउँ त्यो पो प्रगतिशील हुनसक्छ पूर्ण समानुपातित गरिदिउँ टोटल तपाईँको कोशी पर जस्तो प्रदेश त के काम पूर्ण समानुपातित तपाईँको कोशी पर जस्तो प्रदेश के काम सुन्न प्रत्यक्ष रूपमा अनि संविधान संशोधन एउटा महत्त्वपूर्ण एजेन्डा छ पूर्ण समानुपातित गर्दै यही समानुपातिक प्रणालीमा राम्रा राम्रा मान्छेहरू क्षमतावान मान्छेहरू तपाईँले भन्छ जस्तै त अल्पसङ्ख्यक मान्छेहरू पिछडा मान्छेलाई ल्याएर नेताले राखिदिएको भए त स्थान दिएको भए त्यो खालको अवसर दिएको भए कसले भन्थे त्यही भएर कस्ता कस्ता पात्र लिएर आए अहिले गर्नुहोस् न तपाईँको समानुपातिकका माओवादीका कुन चाहिँ नेताका भाइ बहिनी दिदी बहिनीहरू छैन माओवादीको त हेर्नु त माओवादी अरू पार्टीको हेर्नुहोस् अरू अनि माओवादी अरू पार्टी आफू मा तपाईँहरू माओवादी काङ्ग्रेस एमालेभन्दा फरक भन्ने फरकै राप्रपाभन्दा फरक भन्ने जे उनीहरूले गर्छन् त्यही गर्ने तपाईँ फरकै छौँ हेर्नु त फरक छ कि छैन अहिले त मान्छेले उस्तै ठान्छ नाक हेर्नु न तपाईँलाई नाक त्यसै फरक छौँ उस्तै ठान्छ अहिले काङ्ग्रेस एमाले माओवादी प्रचण्ड पुष्प कमल दाहाल प्रचण्ड केपी ओली शेरबहादुर देउवालाई एउटै कितामा राख्छन् मजाको कुरा के भन्ने हो भने जब जब मान्छेहरू क्रान्तिकारी हुन्छन् जब जब जुन पार्टीका क्रान्तिकारी समाजमा थापित भइसकेका हुन्छन् त्यसलाई चाहिँ त्यो पुराना पार्टीहरू एउटै हो भनेर भाष्य निर्माण गर्न चाहन्छन् जस्तै माओवादी पार्टी हामी त 64 सालमा चुनावमा भाग लिएको होइन विधानसभा तर पनि हामीलाई भाष्य चाहिँ माओवादी नयाँ पार्टी हो नि भर्खर त 18 वर्ष भएका छौँ 18 वर्षमा अब दाह संस्कार हुन्छ भन्छ 18 वर्षमा मात्रै भएका छौँ बालिनजी भर्खर तपाईँलाई चाहिँ 1.5 वर्ष भइसकेको छ रवि लामी छाने हर्क साङपाङ रवि लामी छाने उहाँहरू त भर्खर आएका छ ती पनि त्यो चाहिँ पुरै त्यो जो क्रान्तिकारी समाजका कुराहरू चाहिँ केही प्रगतिशील चाहन्छ उहाँहरूले त एकदम जसरी पनि पुराना पार्टीले हिलो छाप्ने काम गर्छ यिनीहरू पनि त्यो फसाइदिने काम गर्छन् क्या तपाईँले समयले भने समानुपातिकमा राम्रा मान्छे लगिदिएको भए राम्रै मान्छे छन् एक वर्ष माओवादीको नराम्रो समानुपातिक को को छन् भन्नु त नेताका आफन्त नलडेका क्रान्तिको आन्दोलन र आन्दोलनको बेलामा कहाँ बसेका पात्रहरू माओवादीले कसलाई नियुक्ति गरेर हिसाब त गर्यो भने अहिले 3 दिन तपाईँ मेरो छलफल हुन्छ डाटा लिएर आउँ न यही छलफल डाटै राखेर ल डाटा लाग सूची राखेर छलफल गर्न सक्छु माओवादी यदि गल्ती गरेको छ भने त कम भोट आयो हो सुध्रिने भयो अब तपाईँ सुध्रिने भयो तपाईँ हामीले भनेको कुरा ठिक भयो अब सुध्रियो त अब जनताले दिनु पर्यो हामी सुध्रियौँ सुध्रिन्छौँ राप्रपाको मान्छेले ल्याएर एउटा समय के अरे लाभको पदमा नियुक्ति गरिदिएको छैन लाभ लिएर माओवादी पार्टीमा कोही पनि मान्छे आउन चाहन्छ भने हामी ढोका त राम्रा मान्छेलाई सुन्नु ढोका बन्द गर्ने होइन ढोका खुल्ला राख्छ हामी माओवादीहरू हामी ठुलो पोखरीमा जाल हान्यौँ किन हामी त माओवादी नै पऱ्यौँ किन हामी त भर्खर भर्खर हामी जानेनौँ माछा मार्नुपर्ने भने ठुलो पोखरीमा जाल हान्यौँ त्यहाँ जाल पर्दा हामी त त्यहाँ माछा पनि आउँछ सर्प पनि आउँछ भ्यागुता पनि आउँछ बिच्छी पनि आउँछ सबैको दोष त्यो जालले दिन्छ बिस्तारै त्यो किनारा लाउँदै जान्छन् त्यो चाहिँ माछा जति एउटा चाहिँ कुनै समय फेरि आउला भनेपछि खास माओवादी किनारा लाग्दाखेरि अथवा छानिँदाखेरि आफ्नै साइजमा आइपुग्ने भयो होइन 84 सम्ममा 84 सम्म होइन माओवादी अब 64 जस्तै रिभाइभ भएर आउँछ माओवादी ल माओवादी भन्नु यही माओवादी केन्द्र किन हुँदैन 64मा याद छ तपाईँलाई सङ्ख्या प्रत्यक्षमा 120 सिट जितेको थियो त्यसो भए तपाईँ कमजोर गर्नु 121 121 ल 1 सिट घटायो भने 121 त्यतिखेर कति सिट थियो लगभग 2/3 1/3 को हारिमा नहीं नहीं सीट कति थियो प्रत्यक्ष संख्याको हिसाबमा धेरै थियो माओवादी तपाईँ थाहा रहन्छ 240 पछि त्यतिखेर विश्वास गरेको बहुमत ल्याएन नि माओवादी 601मा बहुमत ल्याएन माओवादी जनताले एकपल्ट माओवादीलाई बहुमत दिनु पर्यो
अझै पनि तपाईहरु अपेक्षा आशामा हुनुहुन्छ। म हामी निराश छौ नि, तपाईलाई एउटा गफ गरौ ल भन्नुस्, या आफ्नो विचार राखौ। भाजपा भन्ने पार्टी दुई सिटमा झरेको थियो, 25 वर्ष प्रतिपक्षमा बस्यो। सुन्नुस्, दुई सिटमा झरेको थियो। रिसर्च गरौ, रिसर्च गरौ के अब भाजपा भन्ने पार्टी कसरी गर्दाखेरि रिसर्च गर्दा कस्तो भयो। त्यस्तै माओवादी अब पार्टीमा रिभाइभ गर्छ, हामी रिसर्च गर्छौँ। अजित पात्र नयाँ थिमबाट, नयाँ विचारबाट, नयाँ कोणबाट, नयाँ दर्शनबाट नयाँ रिभाइभ गर्छौँ। अबको चाहिँ पुस्ता मानिलु पार्टीका अध्यक्ष प्रचण्डै होला, प्रचण्डै नै हुनुपर्छ, प्रचण्डको विकल्प हुनुपर्छ भने चाहिँ हरिवल गजुरेले सुन्नु न, हुनुपर्छ या होला या अर्कै पात्र तपाईँकै समुदाय होला। तर अबको मधेस थारू समुदाय जनजाति अब यो देशको प्रधानमन्त्री कुनै रिभाइभ त गर्नु पर्यो नि। अबको 84 अमरनाथ मोदीको दोस्रो ल भन्दा हामी एउटा यस्तो होइन गरिदिन्छ, हो मोदी ठिक छ, कोही बे ठिक छ भन्दा चुप चौरामा एउटा रिभाइभ त जान्छ नि। तपाईँ सामान्य प्रशासन मन्त्री बन्नुभयो, तपाईँ प्रदेश संहिताको पक्षधर, एउटा कानुन बनाउन सक्नु भएन। मैले तपाईँलाई फेरि गफ दिएको होइन नि, म मात्रै त्यस्तो पात्र हो, म छोटो समयमा सङ्घीय निजामती सेवा ऐन बनाएर मन्त्री परिषदबाट पास गराएर कानुन बनेन। सुन्नु न, मेरो म भएको भएन, मेरो ड्युटी छोटो समयमा 6 महिना बस्दाखेरि, 6 महिना 6.5 महिना बस्दाखेरि मैले आफ्नो ड्युटी पुरा गरेर सङ्घीय निजामती सेवा ऐन म जब मलाई फिर्ता बोलाउने म गर्दिनँ, मन्त्री परिषददेखि पास गर्दिनँ तबसम्म फिर्ता हुन्न भनेर मन्त्री परिषददेखि पास गरेर मेरो साइन गरेर सङ्घीय निजामती सेवा ऐन दुर्भाग्य थन्क संसदमा थन्क्यु संसदमा पेश गर्ने मौका पाइनँ। यही त हो खोजा प्रचण्ड पनि त लेखेको उनले हो, तपाईँ फेरि बुझेर राख्नु, सङ्घीय निजामती सेवा ऐन मैले बनाएको, प्रचण्डले त मैले सङ्घीय निजामती सेवा ऐन मैले बनाएको, पुलिस समायोजन कर्मचारी त्यता म अर्का कुरा जान्न, शिक्षा ऐन हैन, मैले महत्त्वपूर्ण सङ्घीय निजामती सेवा ऐन मैले बनाएको, हेर्नुहोस् मन्त्री परिषदको साइन। तपाईँ यति गम्भीरताका साथ लाग्नुभयो निजामती ऐन तयार गर्न, प्रचण्डले पास गरेन, अब प्रचण्डले मन्त्री त होइन त्यतिखेर थिइनँ, मेरो ड्युटीमा आफ्नो ड्युटीमा मेरो गफ गरौँ, मैले आफ्नो कुरा सुनाऊ, निमित्तको भरमा समाज चलिरहेको थियो तथा स्थानीय तह चलिरहेको थियो, मैले भने सब फुलफिल फुल जानु पर्यो, सुशासन महत्त्वपूर्ण कुरा हो, सबलाई चाहिँ मैले कोही कर्मचारीसँग आग्रहपूर्वक नगर तपाईँहरू स्थानीय तह जानु पर्यो जसको दरबन्दी छ भनेर सबै फुलफिल गर्दै त्यो पात्र हो। नेपालमा चाहिँ सोर्सको भरमा काठमाडौँ वरिपरि मात्रै बस्ने चलन थियो, त्यहाँ सुगमको ठाउँ बसे थियो, कार्यदल बनाएर दुर्गमको सुगम, सुगमको दुर्गम जानुपर्ने व्यवस्था मैले गरेर सुरुवात गरेको थिएँ। त्यसपछि मान्छेहरूको भन्ने तात्पर्य हुन्छ नि, मान्छेहरूको चाहिँ एउटा चाहिँ सफ्टवेयर प्रणाली कि सर्वा प्रणाली पनि अब भन्सुनको आधारमा मात्रै अटोमेटिक सिस्टम लाउन एउटा कार्यदल एउटा सिस्टम चलिसकेको त अब म छुइनँ त म गरौँ के म लाउ त म त छोटो समयको लागि छोटो समय एउटा वे दिएको काम गर्ने मान्छेले प्रचण्डलाई पनि प्रचण्डले पनि हटाइहाल्छन्। अब पहिलो शिकार तपाईँ भन्नु हुनुभयो प्रचण्ड नेतृत्वको सरकारको, यद्यपि प्रचण्डप्रति कुनै आग्रह र पूर्वाग्रह छैन, म एउटा कुरा के खुसी व्यक्त गर्छु, म जातको कुरा त नगरौँ, एउटा म जस्तो सामान्य परिवारको मान्छे, गाउँमा एउटा बसेको मान्छे, थारू समुदायको मान्छे, यदि म यो माओवादी आन्दोलन नभएको भए म हल्लो जोतिराखेको हुन्थेँ कि, विदेशमा काम गरिराखेको हुन त धेरै नेपालीहरू विदेश जानुभएको म पनि त्यस्तैमा हुन्थेँ कि, या कुनै मास्टर हुन्थेँ कि, तर एउटा आन्दोलन मुभमेन्ट क्रान्तिले यो ठाउँ पुगे, एउटा सांसद जनप्रतिनिधिको रूपमा चाहिँ पार्टीले औसर दिएको हो नि त, जनताले चुनाउ टिकट दिनुभयो, समानुपातिक भन्नु एउटा मन्त्री बनाइदिनु, त्यसर्थ प्रचण्ड प्रतिमा कुनै गुनाह छैन, कुनै आक्रोश छैन प्रचण्ड उहाँसँग, मलाई एउटै कुरा थियो गुनासो छ त, एउटै कुरा के थियो भने कमसेकम हामीले राम्रो काम गर्ने मान्छेलाई तपाईँको टिम नयाँ पुस्ता, नयाँ पुस्ता जो हामी जतिको नयाँ पुस्ता चोक चौरा चिया पसलदेखि सबै कुराहरू सुन्छौँ र हाम्रा केही दृष्टिकोणहरू हुन्छ, हाम्रा केही भ्यूहरू हुन्छ, प्रचण्डलाई सोसियल इन्जिनियरिङ, प्रचण्डलाई शक्तिबहादुर बसेत, वर्षमान पुन, मैले भनेको हो जनार्दन शर्मा इन्जिनियरिङ हुन्छ नि, सोसियल इन्जिनियरिङ हुन्छ नि, सोसियल इन्जिनियर त्यो सोसियल इन्जिनियरिङ हामी जस्तो मान्छे हौँ, हाम्रा कुरा पनि तपाईँले राम्रो राखेको भए, राम्रा मान्छेहरू राखेको भए तपाईँको ग्राफ झन् बढ्छ, तपाईँको बढ्थ्यो, उहाँको मन्त्री परिषद राम्रो काम गर्ने त मै नै थिएँ, गफ दिएको होइन, राम्रो सुरुवात गरिदिएको थिएँ, अरू पनि गर्नु होला,
नारायण काजी जी वर्ग गर्नु होला अरु पनि गर्नु होला त नारायण काजी पनि निरन्तर मन्त्री त्यसै त उहाँहरु त्यही त सुख्छ नि माओवादी त्यसै त उहाँहरु त्यही त प्रचण्ड नि सुख्छ नि माओवादी पनि सुख्छ अनि स्कल त हुन्छ त्यसै यति गुनासो कम छ तपाईको टिम तपाई डेढ वर्ष बस्नु म पनि डेढ वर्ष म निजामती सेवा इन सबै मैले बनाइ दिन सक्थे ताक टुक तपाईले काम गर्न सक्नुहुन्थ्यो सक्थे काम पूरा गर्न सक्थे उहाँले चाहिँ त्यो किन भनिस राज्य सञ्चालनमा अ जबसम्म प्रधानमन्त्रीलाई केही सुझाव दिदैन मन्त्रीहरू भने त्यो प्रधानमन्त्री सफल हुँदैन त्यो कुरा म राख्न सक्थेँ तपाईँलाई पनि पूर्वको माओवादीको त्यो माओवादीको गुटगत राजनीतिले बिगारिदियो त्यसो नभनिहालौँ अन्याय हुन्छ कि फेरि कुरो त्यही हो भने तपाईँको विचारको कुरा हो अब अन्तिममा छु यो हरिबोल गजुरले पदाधिकारी सबैलाई विदाई गर्नुपर्छ नयाँ समर्चनामा माओ जानुपर्छ भने के भन्नुहुन्छ म तपाईँको जिल्लावासी हो कुन डिस्ट्रिक्ट नै भन्नुभयो त्यहाँ म पदाधिकारीको बैठकमा पनि थिइनँ होइन सुने समाचार सुने समाचार हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक हुँदा केन्द्रीय सदस्य तर्क गरौँला तपाईँलाई कस्तो लाग्यो विचार होइन उहाँ कुन आशयले भन्नुभयो मैले त्यति बुझिया छुइनँ तर मेरो अध्ययन गर्नु पर्यो होइन त्यही त मान्यज्यू होइन अध्ययन त सतै अध्ययन गरेर हुँदैन त्यहाँ उहाँको विचार सुन्नु पर्यो दृष्टिकोण सुन्नु पर्यो कुन भावले भन्नुभयो आज नै माओवादी दस्तावेज पढ्न छोडिसके होइन सङ्गठन मैले भनिरहेको थिएँ पढ्न त पढेर दस्तावेज त अहिलेकरण भएको छैन केन्द्रीय कमिटी थाई कमिटी बैठक बाँकी छ भन्दा उहाँहरूको कुरा राखिसकेपछि मेरा कुरा चाहिँ केन्द्र सदस्य के हुन्छ केन्द्रीय कमिटीमा चाहिँ या केन्द्रीय समितिमा चाहिँ यदि नै राजीनामा नै दिने हो भने नयाँ पुस्ताहरूलाई दिनु पर्यो दिनु पर्यो राजन दाहाल माधव साप कोटा होइन जस्तो अमरलाल मोदी महेन्द्र बहादुर साई थाई कमिटीमा यस्ता पात्र ल्याउनु पर्यो माओवादी थाई कमिटीमा पदाधिकारी हामी जस्ता युवा साथीहरूलाई हामी जस्ता मात्रै केपीओले सफल केपीओले युवाहरू लगिरहेछन् त्यो कुरा गर्यो माओवादीको सञ्चालन सभा सफल भएन भने नयाँ पुस्तालाई लगेर पनि एउटा रिफर्म गर्दाखेरि चाहिँ संसदबाट कसले हलाइरहेछ यिनै चार पाँचजनाले हामी नै हलाइरहेछौँ ती समानुपातिको कहाँ छ अत्तो पत्तो माओवादीका समानुपातिको अत्तोपत्तो छैन लेखेर दियो भने बोल्न सक्दैन सक्छन् नि तपाईँ फेरि त्यति सानो साह्रै नभन्नु माओवादीका सांसद 101 बोलिरहेको छ नारायणी शर्मादेखि लिएर 101 बोलि पाँचजनाभन्दा बाहेक संसदमा कोही देखिन्छन् है बोलिराख्नु भएको छ बोलि अहिले सामाजिक सञ्जालमा तपाईँ स्टाटस लेख्नु के भन्छन् अहिले बोल्ने भनेको राजन दाहाल माधव सापकोटा महेन्द्र बहादुर साई अमरलाल मोदी यिनै चार पाँचजनाभन्दा बाहेक अरू को छन् लु हिसाब गरेर देखाउनुहोस् होइन बिस्तारै बोल्नुहुन्छ समय सन्दर्भ 32 सांसद छन् त 32 भने आउन सक्दैन 32 कम भयो कि 32 × 3 गर्दाखेरि त्यसपछि बोल्थ्यो कि क्या हो अब हेरौँ त्यसपछि 84 फेरि छलफल गरौँला ठ्याक्कै समय सक्यो समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु मेरा विचार राख्न दिनुभयो तपाईँलाई पनि र तपाईँको युनिटका साथीलाई विशेष धन्यवाद दिन चाहन्छु आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम लेखा समितिमा उठेको डेडिकेटेड र ट्रङ्क लाइन र सरकार परिवर्तन माओवादीको अबको राजनीतिक रणनीति यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री अमनलाल मोदी आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार